6 हामीले 2 पावर n को भ्यालु हाम्रो के हुनुपर्छ भन्दा त हाम्रो योसँग कम्पेरेबल हुनुपर्छ। अब डाइरेक्टली त 2 पावर n बराबर 6 आउँदैन। 2 पावर 2 बराबर 4 हुन्छ। 4 ले 2 पावर 2 भनेपछि दुईटा फ्लिप फ्लप राख्यो भने 4 वटा स्टेट मात्रै आउँछ। दुईटा फ्लिप फ्लप। यसको अब अप्सनहरु हेरौं। 2 पावर n मा हामीले कि त 2 पावर 2 गर्न सक्छौं कि त हामीले 2 पावर 3 गर्न सक्छौं। अब यो दुईटा मध्ये कुन चुज गर्ने हो? चुज गर्नको लागि के हुन्छ भन्दा त यो 2 पावर 2 दुईटा फ्लिप फ्लप युज गर्यो भने 4 वटा मात्रै स्टेट हुन्छ। तर हामीलाई कतिवटा स्टेट चाहियो हो? 6 वटा स्टेट चाहियो हो। ठीक छ। अब यहाँनिर 2 पावर 3 गर्यो भने कतिवटा स्टेट हुन्छ? 8 वटा स्टेट हुन्छ। त्यसमध्ये हामीले 8 वटा मध्ये हामीसँग 8 वटा अप्सन हुन्छ। त्यसमध्ये हामीले 6 वटा मात्रै स्टेट के गर्न सक्छौं भन्दा त काउन्ट गर्न सक्छौं। भनेपछि हामीले यहाँनिर कतिवटा फ्लिप फ्लप युज गर्नुपर्ने हुन्छ? हामीले कतिवटा फ्लिप फ्लप युज गर्नुपर्ने हुन्छ? यहाँनिर 3 वटा फ्लिप फ्लप युज गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर 3 फ्लिप फ्लप के गर्न सक्छौं भन्दा त युज गरेर हामीले मोड 6 काउन्टर डिजाइन गर्न सक्छौं। अब प्रेजेन्ट स्टेट नेक्स्ट स्टेटहरु लेख्ने। प्रेजेन्ट स्टेट 0 भयो भने नेक्स्ट स्टेट कति हुन्छ? 1 हुन्छ। फेरि प्रेजेन्ट स्टेट 1 भयो भने नेक्स्ट स्टेट के हुन्छ? 2 हुन्छ। प्रेजेन्ट स्टेट 2 भयो भने नेक्स्ट स्टेट कति हुन्छ? 3 हुन्छ। 3 प्रेजेन्ट स्टेट 3 भयो भने नेक्स्ट स्टेट कति हुन्छ? 4 हुन्छ। प्रेजेन्ट स्टेट 4 भयो भने नेक्स्ट स्टेट कति हुन्छ? 5 हुन्छ। प्रेजेन्ट स्टेट 5 भयो भने नेक्स्ट स्टेट के हुन्छ? 0 हुन्छ। 0 देखि 5 सम्मको स्टेटले के गर्छ? काउन्ट गर्छ मोड 6 काउन्टरले। भनेपछि अब कुन स्टेट युज भयो नि यहाँनिर? हाम्रो 3 बिटमा त अब यहाँनिर हाम्रो 7 पनि हुन्छ। 1 3 बिटमा हाम्रो 1 1 0 5 पछि 6 भयो। त्यसपछि हाम्रो 7 भयो। यो दुईटा त यहाँनिर युज भएन। भनेपछि यसको लागि हामी के गर्छौं? यहाँनिर डोन्ट केयर युज गर्छौं। यसको लागि पछि जुन हामी के गर्छौं? यसको लागि पछि हामी हेर्छौं के म्याप बनाउँदाखेरि यो पोजिसनमा के गर्नुपर्ने हुन्छ भन्दा त डोन्ट केयर युज गर्नुपर्ने हुन्छ। अब मोड 6 काउन्टर कुन फ्लिप फ्लपले डिजाइन गर्ने? जेके फ्लिप फ्लपले डिजाइन गर्ने कि टी फ्लिप फ्लपले डिजाइन गर्ने कि डी फ्लिप फ्लपले डिजाइन गर्ने? त्यो फ्लिप फ्लपको के गर्नु पर्यो भन्दा त आधारमा हाम्रो एक्साइटेसन टेबलको आधारमा इनपुटहरु डिटरमाइन गर्नु पर्यो। जस्तै अब हामी जेकेबाट डिजाइन गर्छौं भने अब Q3 को लागि कति छ यहाँनिर? हाम्रो प्रेजेन्ट स्टेट 0 र Q3 को हाम्रो नेक्स्ट स्टेट कति छ? 0 0 0 भयो भने के हुन्छ? हाम्रो इनपुटहरु J3 K3 0 प्लस। अब Q2 को लागि यहाँनिर हाम्रो प्रेजेन्ट स्टेट 0 छ। नेक्स्ट स्टेट हाम्रो 0 छ। भनेपछि 0 0 भयो भने फेरि के हुन्छ? 0 प्लस। त्यसपछि Q1 को लागि हाम्रो प्रेजेन्ट स्टेट 0 छ। नेक्स्ट स्टेट हाम्रो 1 छ। 0 1 मा हाम्रो इनपुटहरु 1 क्रस हुन्छ। भनेपछि एक्साइटेसन टेबलको आधारमा के गर्ने भन्दा त J3 K3 J2 K2 J1 K1 हरु के गर्ने? डिटरमाइन गर्ने। ठीक छ। सबै डिटरमाइन गर्न सकिन्छ। यो सबै भ्यालुहरु डिटरमाइन गर्न सकिन्छ एक्साइटेसन टेबलको आधारमा। ठीक छ। यो सबै भ्यालुहरु लेख्ने। अब त्यसपछि के गर्ने भन्दा त के म्याप बनाउने। J3 को लागि के म्याप बनाउने? J3 को लागि के म्याप बनाउने? K3 को लागि के म्याप बनाउने? J2 को लागि के म्याप बनाउने? K2 को लागि के म्याप बनाउने? J1 को लागि के म्याप बनाउने? K1 को लागि के म्याप बनाउने? के म्याप बनाउँदाखेरि यो दुईटा जुन पोजिसन छ यो दुईटा पोजिसन यसमा के गर्ने? 1 1 0 मा के गर्ने? डोन्ट केयर राख्ने र 1 1 1 मा डोन्ट केयर राख्ने। यो भनेको मोड 6 काउन्टर नर्मल मोड 6 काउन्टर हो। ठीक छ। र नर्मल मोड 6 काउन्टरको स्टेट डायग्राम हाम्रो यति मात्रै हुन्छ। नर्मल मोड 6 काउन्टरको स्टेट डायग्राम हाम्रो के हुन्छ? यति मात्रै हुन्छ। तर यहाँनिर यो पार्ट पनि किन मैले राखेको छु भन्दा त कहिलेकाहीँ एक्जाममा अब के हुन्छ भन्दा त स्टेट डायग्राम नै दिएको हुन्छ। स्टेट डायग्राममा यति मात्रै छ भने त अहिलेको प्रोसेसबाट हामीले गर्नु पर्यो। यति मात्रै छ भने हामीले के गर्नु पर्यो भन्दा त अहिलेको प्रोसेसबाट हामीले गर्नु पर्यो। ठीक छ। तर हाम्रो यो फर्ममा सपोज गरौँ हाम्रो स्टेट डायग्राम दिएको छ। हामीलाई मोड 6 काउन्टर डिजाइन गर्नु छ भने अब यसको लागि डिजाइन गर्दाखेरि हामीले यहाँ टेबलमा एक्स्ट्रा के थप्नु पर्छ? यदि यो डायग्राम इन्टायर डायग्राम यति मात्रै छ भने त प्रब्लम भएन। हामीले भर्खरै हेर्यौं। तर यो पार्ट पनि छ भने यसको लागि अब टेबलमा के थप्नु पर्छ एक्स्ट्रा?
110 पछि 111 आउँछ। केही गरेर 110 स्टेटमा गइसक्यो भने, केही गरेर 110 स्टेटमा गयो भने यसको आउटपुट के आउनुपर्छ हाम्रो? हेर त 110 मा केही गरेर गइसक्यो स्टेटमा भने कहाँ आउनुपर्छ? 111 मा आउनुपर्छ। भनेपछि यसको आउटपुट 111 हुन्छ। यो पनि थप्नुपर्छ। अर्को 111 बाट कहाँ जान्छ भन्दा त 000 111 बाट 000 मा जान्छ। ठिक छ। भनेपछि यहाँनिर डन्ट केयर राख्न पाइएन। यहाँनिर यो यदि यो पुरा स्टेट डायग्राम गिभन छ भने यहाँनिर डन्ट केयर राख्न पाइएन। 110 अरू बाँकी त सेम नै भयो। 0 पछि 1, 1 पछि 2, 2 पछि 3, 3 पछि 4, 4 पछि 5, 5 पछि 0 र अर्को 6 भयो भने 7, 7 भयो भने 0। भनेपछि यति कुराहरू हामीले के गर्नुपर्ने हुन्छ भन्दा त स्टेट डायग्राममा हामीले हाम्रो गिभन छ भने त्यही अनुसार हामीले स्टेट टेबलमा यो दुईटा कुरा के गर्नु पर्यो? अब थप्नु पर्यो। ठिक छ। अब त्यसको आधारमा फेरि J3 भ्यालुहरू लेख्नु पर्यो। यहाँनिर यसको आधारमा यो इनपुट यो आउटपुटहरूको आधारमा हाम्रो J3 को के भ्यालु हुन्छ त्यो लेख्नु पर्यो। त्यसपछि फेरि J3 को केमा बनाउनु पर्यो। यहाँनिर अब 6 र 7 पोजिसनमा डन्ट केयर राख्न मिल्दैन। 11 र 110 र अनि 111 छ नि सर। सर त्यो त नि त्यहाँ लुप भित्र छैन। अब त्यसलाई त्यही टेबलमा राख्ने हो कि त्यसलाई सेपरेट टेबल बनाउनु पर्छ सर? लुप भित्र नभए पनि यो हाम्रो के छ भन्दा त हाम्रो यही टेबलको पार्ट हो नि, यही डायग्रामको पार्ट हो नि। भनौँ न 0 देखि 1 छ भने 0 देखि 0 स्टेटमा गयो भने आफै 1 स्टेटमा जान्छ। 1 स्टेटमा छ भने आफै 2 स्टेटमा जान्छ। 2 स्टेटमा छ भने आफै 3 स्टेटमा जान्छ। 3 स्टेटमा छ भने आफै 4 स्टेटमा जान्छ। 4 मा छ भने आफै 5 मा जान्छ। 5 मा छ भने आफै 0 मा जान्छ। अब यो दुईटामा जाँदैन। केही गरेर हाम्रो केही गरेर भनौँ न हाम्रो यो 6 स्टेटमा गयो भने त फेरि कुन स्टेटमा जान्छ? 7 मा जान्छ। केही गरेर 6 स्टेटमा गयो भने कहाँ जान्छ? हाम्रो 7 मा जान्छ। 7 मा गयो भने कहाँ जान्छ? 0 मा जान्छ। भनेपछि यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ भन्दा त स्टेट टेबलकै पार्टमा हामीले राख्नुपर्ने हुन्छ। केही गरेर हाम्रो यदि 6 स्टेटमा पुग्यो या स्टार्ट नै हामी 6 बाट गऱ्यौँ। ठिक छ। मोड 6 काउन्टरमा अब कसैले स्टार्ट गर्ने मान्छेले स्टेट 6 बाट काउन्ट स्टार्ट गराइदियो। यो फिगर वाइज हेऱ्यो भने अब स्टेट 6 बाट स्टार्ट गरायो भने स्टेट 7 मा जान्छ, फेरि 0 मा जान्छ, फेरि 1 मा जान्छ। यो अनुसार के हुन्छ भन्दा त हाम्रो काउन्टिङको अपरेसन पर्फर्म हुन्छ। भनेपछि यहाँनिर एउटा एक्स्ट्रा लजिक दिएको छ। यो एक्स्ट्रा लजिकलाई पनि जेनरल मोड 6 काउन्टरमा यो लजिक हुँदैन यो पार्ट, तर यो एक्स्ट्रा पार्ट यहाँ दिएको छ भने स्टेट डायग्राममा, भनेपछि यसलाई पनि हामीले यस्तै स्टेट टेबलमा हामीले के गर्नुपर्ने हुन्छ भन्दा त कन्सिडर गर्नुपर्ने हुन्छ। क्लियर भयो? भयो सर। अब के गर्ने त्यही अनुसार अब सबैको J3 K3 J2 K2 J1 K1 सबैको केम्याप बनाउने, केम्याप बनाएर एक्सप्रेसनहरू डिराइभ गर्ने, डिराइभ गरेर के गर्ने फाइनल लजिक डायग्राम बनाउने। सर डायग्राम अलिक फरक आउँछ होला हैन यो भन्दा त? फरक आउँछ। ट्राई गर न, फरक आउँछ। सर अनि त्यसले काउन्ट त फेरि 8 स्टेटसम्म गर्ने भयो नि त? यस्तो छ हाम्रो सिक्वेन्सियली यसले के गर्यो भन्दा त सिक्वेन्सियली यसले प्याटर्न त यहाँ के छ, एकचोटि 0 मा आइसकेपछि त फेरि 6 र 7 मा जाँदैन नि। 0 बाट 1, 1 बाट 2, 2 बाट 3, 3 बाट 4, 4 बाट 5 पछि 0। सिक्वेन्सियली यो फर्ममा काउन्ट गर्छ। यहाँनिर केही गरेर यो भनेको हाम्रो एक्सेप्सनल केस जस्तो भयो। केही गरेर हाम्रो यो स्टेटमा पुग्यो, केही गरेर यो स्टेटमा पुग्यो भने त्यो बेलामा के हुन्छ भन्दा त केही गरेर यो स्टेटमा पुग्यो, 6 मा पुग्यो, 7 मा पुग्यो भने या 6 मा पुग्यो भने 7 मा अटोमेटिकली काउन्ट गर्छ। 7 मा पुग्यो भने फेरि 0 मा अटोमेटिकली काउन्ट गर्छ। त्यसको लागि त हामीले 3वटा फ्लिप-फ्लप युज गरेकै छौँ नि। 3वटा फ्लिप-फ्लप युज गऱ्यो भने टोटल 8वटा स्टेट त हामीसँग क्यापासिटी काउन्ट गर्ने छँदैछ। त्यसको लागि प्रब्लम भएन। हामीले यहाँनिर 3वटा फ्लिप-फ्लप युज गरेका छौँ। 3वटा फ्लिप-फ्लप युज गरेका छौँ भने कतिवटासम्म स्टेट काउन्ट गर्छ हाम्रो क्यापासिटी, कतिवटासम्म हुनसक्छ हाम्रो 8वटा। भनेपछि फ्लिप-फ्लपमा यहाँनिर प्रब्लम भएन। यहाँनिर हाम्रो के भयो भन्दा त फ्लिप-फ्लपले 8वटासम्म काउन्ट गर्न सक्छ। अब यो चाहिँ हाम्रो के भयो भन्दा त यो चाहिँ हाम्रो
अब एबनर्मल प्याटर्न भयो, केही गरेर कुनै बेलामा अब कसैले 6 बाट स्टार्ट गराइदियो भनेपछि त्यो बेलामा कसरी यो फङ्सन गर्छ यसको लागि यो हाम्रो स्टेट डायग्राम छ। केही गरेर कसैले 6 स्टेटमा राखिदियो मोड 6 काउन्टरलाई भनेपछि अब यो डायग्राम अनुसार के हुनुपर्छ, 7 मा जान्छ, 7 बाट 0 मा जान्छ। तर यो डायग्राम छैन, नर्मल यति मात्रै छ भने केही गरेर कसैले 6 मा राख्यो भने त्यसले काउन्ट गर्दैन। त्यसले अब यदि 0 देखि 5 सम्म मात्रै कुनै एउटा स्टेटमा छ भने मात्रै यसले के गर्छ, कन्टिन्युअसली काउन्टको कामहरू पर्फर्म गर्छ। क्यापासिटी यसले पुगिराखेको छ, हाम्रो 8 वटासम्म यसले काउन्ट गर्न सक्छ। क्लियर भयो? सर भन्नु न। यो इक्जाममा आउने बेलामा चाहिँ हुन्छ नि यो सबै गर्नुपर्छ सर, कुनै पनि यो त्यो काउन्टरहरू सिङ्क्रोनस असिङ्क्रोनस डिजाइन गर भनेपछि त सबै त्यसको एक्साइटेसन टेबल अनि सबै टेबल बनाएर देखाउनुपर्छ। सिन्क्रोनसमा सिङ्क्रोनस असिङ्क्रोनस दुवैमा। असिन्क्रोनसमा त एक्साइटेसन टेबलहरू चाहिँदैन। सर असिन्क्रोनसमा त जस्ट काउन्ट सिक्वेन्स चाहिन्छ, स्टेट बनाएको त्यो काउन्टको जुन छ नि 0 बाट 1, 1 बाट 2 र लजिकहरू जस्तै अस्ति हामीले भनेको थियौँ नि। असिन्क्रोनसमा त फिगर बनाउने, जस्तै अब यो हाम्रो के छ असिन्क्रोनसकै छ नि, फिगर बनाउने, फिगर एक्सप्लेन गर्ने, त्यसपछि यो हाम्रो जुन काउन्ट सिक्वेन्स छ काउन्ट सिक्वेन्स बनाउने र यसमा कुन आधारमा लजिकहरू चेन्ज भइराखेका छ त्यो लजिकहरू एक्सप्लेन गर्ने। असिन्क्रोनसमा लजिकहरू कसरी कुन आधारमा चेन्ज भइराखेका छ हाम्रो। त्यसपछि अब टाइमिङ डायग्राम पनि सोधेको छ भने टाइमिङ डायग्राम बनाउने, सोधेको छैन भने नबनाउने। भनेपछि फिगर बनाउनु पर्यो, ठिक छ। त्यसपछि हाम्रो काउन्ट सिक्वेन्स बनाउनु पर्यो, यो काउन्ट सिक्वेन्स हो। त्यसपछि अब काउन्ट सिक्वेन्समा कसरी काम गर्छ, अब A0 हरेकचोटि हाम्रो के हुन्छ कम्प्लिमेन्ट भइराखेको हुन्छ। A1 कम्प्लिमेन्ट हुनको लागि A0 1 बाट 0 मा जानुपर्छ, यो लजिकहरू एक्सप्लेन गर्नुपर्छ। A2 कम्प्लिमेन्ट हुनको लागि A1 हाम्रो 1 बाट 0 मा जानुपर्छ, यो लजिकहरू एक्सप्लेन गर्नु पर्यो। र सिन्क्रोनस काउन्टरको लागि अब यो 2 बिट र 4 बिट छ भने यो हामीले 2 बिट र 4 बिट छ भने हाम्रो यो लजिकले काम गर्छ, ठिक छ। यो लजिकले काम गर्छ 2 बिट 4 बिट 3 बिटहरू छ भने, ठिक छ। कि त अब डाइरेक्ट यो लजिक युज गरेर एक्सप्लेन गरे पनि भयो, कि त यो प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट र हाम्रो इनपुटहरू क्यालकुलेट राखेर यो इनपुटहरू डिराइभ गर्ने के हुन्छ र त्यो अनुसार डायग्राम बनाउने। यति गऱ्यो भने कम्प्लिट हुन्छ। यदि टाइम भ्याउँदैन भने अब 2 बिट 4 बिट 3 बिट यिनीहरूको लागि यो लजिक डाइरेक्टली युज गर्दा पनि भयो, यो लजिक एक्सप्लेन गर्ने र त्यसपछि हाम्रो के गर्ने भन्दा त स्टेट टेबलहरू बनाउने र त्यसपछि हाम्रो फाइनल डायग्राम बनाउने। 2 बिट 3 बिट 4 बिट मात्रै छ भने। तर यो बाहेक अरू कुनै छ भने हाम्रो त्यो लजिक अहिलेको लजिकले काम गर्दैन, यो प्रोसेस नै गर्नुपर्ने हुन्छ। प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट, त्यसपछि यो टेबल बनाउनै पर्छ। प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट र एक्साइटेसनको जुन हाम्रो इनपुटहरू छ त्यो टेबल बनाउने। टेबल बनाइसकेपछि केमेप बनाउने, केमेप बनाइसकेपछि एक्सप्रेसन डिराइभ गर्ने, एक्सप्रेसन डिराइभ गरिसकेपछि अब इनपुटहरूको एक्सप्रेसनहरू डिराइभ गरिसकेपछि अब कतिवटा फ्लिपफ्लप हामीले कन्सिडर गरेका थियौँ, सबै फ्लिपफ्लप जेनरल जस्तै अब हाम्रो 3वटा फ्लिपफ्लप हामीले कन्सिडर गरेका छौँ भने 3वटा फ्लिपफ्लप बनाउने। अब यसको इनपुटहरू त अहिले हामी भर्खरै डिराइभ गरेका छौँ, ठिक छ। त्यो इनपुटहरू के छ त्यो इनपुटहरू के गर्ने, कनेक्ट गर्ने र सिन्क्रोनसमा कमन क्लक पल्स के गर्ने भनेर युज गर्ने। सबैको क्लक पल्स के हुन्छ हाम्रो कमन हुन्छ। यसरी हामी के गर्न सक्छौँ भन्दा त सिन्क्रोनस काउन्टरहरू हामी यो प्रोसेसबाट इक्जाममा हामीले डिजाइनहरू गरेर लेख्न सक्छौँ, ठिक छ। क्लियर भयो? सर क्लियर भयो सर। यो पास क्वेसन हेर न, यो नयाँ सिलेबस पछि अब एउटा मोडल क्वेसन होला। मोडल क्वेसन हेर कस्तो क्वेसनहरू सोधेको छ। त्यसपछि पनि 2टा ब्याचमा इक्जाम भइसकेको छ, त्यो 2टा इयरको क्वेसनहरू हेर, सबै थाहा हुन्छ कस्तो क्वेसनहरू सोधिराखेको छ, सोधेर कसरी ट्याकल गर्ने त्यो सबै स्ट्राटेजीहरू बनाउने र त्यो अनुसारमा गर्ने। त्यहाँ एकैचोटि त्यहाँ ट्राई गर्न थाल्यो भने फेरि टाइम बढी लाग्छ, भ्याउँदैन। अब यो मोड 6 जसरी डिजाइन गर्यो त्यस्तै अब मोड 10 मोड 15 जुनसुकै मोड पनि डिजाइन गर्न सक्छौँ।
जुनसुकै मोडको काउन्टर गर्न सक्छु सर। अब यहाँनिर एउटा यो इक्जाम्पल छ, हाम्रो स्टेट डायग्राम दिएको छ 0 बाट 1, 1 बाट 2, 2 बाट 3, 3 बाट 4, 4 बाट 0 भनेपछि यो कति मोडको काउन्टर भयो? 5 कति मोड 5 काउन्टर भयो भनेपछि मोड 5 काउन्टरको लागि फेरि कतिवटा फ्लिप फ्लप चाहियो? 3वटै चाहिन्छ होला नि सर। 3वटै चाहिन्छ, 3वटै चाहिन्छ होला हैन? 3वटै चाहिन्छ, किनभने 2टा मात्रै युज गर्यो भने त 4वटा स्टेट मात्रै काउन्ट गर्यो। 4 भन्दा स्टेट बढिरहेछ भने अभियसली 3वटा राख्नुपर्छ 4 देखि। अब त्यसपछि त्यही अनुसार अब के गर्ने, टेबलहरू बनाउने। 3टा फ्लिप फ्लप चाहिन्छ भनेर हामी डिटरमाइन गरिसक्यौँ। अब के गर्ने, टेबल बनाउने प्रेजेन्ट स्टेट नेक्स्ट स्टेटको। अब त्यो टेबल बनाइसकेपछि फेरि अब कुन फ्लिप फ्लप डिजाइन गर्ने त्यसको एक्साइटेसन टेबल चाहिन्छ। ठिक छ, भनेपछि त्यो अनुसार यहाँनिर अब करस्पोन्डिङ अब भ्यालुहरू प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट थाहा छ भने हामी करस्पोन्डिङ इनपुट भ्यालुहरू क्यालकुलेट गर्न सक्छौँ। र अर्को कुरा के बुझ्नु पर्यो, अब के म्याप बनाउँदाखेरि यो बाँकीको जुन हाम्रो स्टेटहरू छ 0 1 2 3 4 बाहेक अब 5 6 7 5 6 7 यो 3वटा स्टेटको लागि 0 1 2 3 4 छ हैन, 5 6 7 यो 3वटा स्टेटको लागि के म्यापमा के गर्ने, डोन्ट केयर युज गर्ने। ठिक छ, अब यो डोन्ट केयर राख्न चाहिँ स्टुडेन्टहरू जेनरली बिर्सिन्छ एक्जाममा। यो टेबलमा जे छ त्यो कुरा मात्रै राख्छ, डोन्ट केयर राख्न बिर्सियो भने के हुन्छ भन्दा त इन्टायर सोल्युसन नै रङ हुन जान्छ। त्यो कुरा चाहिँ ध्यानमा राखिराख्ने है। अब त्यही अनुसार हामी यो डिजाइन गर्न सक्छौँ। क्लियर भएसम्म? अब यो इक्जाम्पलमा के छ, हाम्रो स्टेटहरू रेगुलर प्याटर्नमा छैन, इरेगुलर काउन्ट सिक्वेन्स छ यहाँनिर। 1 पछि 2, 2 पछि 5, 5 पछि 7, 1 पछि 2, 2 पछि 5, 5 पछि 7 इरेगुलर काउन्ट सिक्वेन्स छ भनेपछि यसको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ, अब डिजाइन गर्नुपर्ने हुन्छ। यो अब म्याक्सिमम कति काउन्ट गरिराखेको छ 7, म्याक्सिमम 7 काउन्ट गरिराखेको छ भने 7 रिप्रेजेन्ट गर्नलाई अब यो क्वेसनमा त दिएकै छ 3 बिट छ, 3 बिटमा रिप्रेजेन्ट गराएको छ। 3 बिटमा रिप्रेजेन्ट गराएको छ भने 3वटा के गर्ने, फ्लिप फ्लप युज गर्ने। ठिक छ, 3वटा फ्लिप फ्लप युज गर्ने, प्रेजेन्ट स्टेट नेक्स्ट स्टेटहरू लेख्ने, त्यसपछि करस्पोन्डिङ इनपुटहरू एक्साइटेसन टेबलको आधारमा लेख्ने। लेखिसकेपछि अब के गर्ने, के म्यापबाट सिम्प्लिफाई गर्ने एक्सप्रेसनहरू J0 K0 J1 K1 J2 K2 र त्यसपछि फाइनल एक्सप्रेसन के गर्ने, ड्र गर्ने। यसरी हामी डिजाइन। सर हजुर हजुर, त्यसमा छ नि, यसमा चाहिँ कुन कुनमा सर डोन्ट केयर लगाउने, त्यहाँ एकचोटि देखाउनु थोरै अगाडि। यहाँनिर यहाँनिर छ नि सर, यो अलि एक स्टेप अगाडि लानु। यहीँ ठिक छ। यहाँ त सर अनि 3मा पनि डोन्ट केयर लगाउने, 4मा पनि डोन्ट केयर लगाउने, 5 छ रहेछ, 6मा पनि डोन्ट केयर लगाउने हो सर? हो, जुन स्टेट छैन यहाँनिर त्यो स्टेटमा के गर्नुपर्छ, डोन्ट केयर लगाउनुपर्छ। 0मा 0 छैन, 1 छ, 2 छ, 3 छैन, त्यसपछि 4 छैन, 5 छ, 6 छैन। 0 3 4 6मा डोन्ट केयर राख्ने, 0 3 4 6मा डोन्ट केयर राख्ने। सर हजुर, तेरो त यहाँनिर राखेको छ 0 3 4 6। टेबलमा के म्यापमा मात्र राख्दा मिल्छ हैन? के म्यापमा मात्रै राख्ने, टेबलमा डोन्ट केयर राख्नु परेन। टेबलमा त के जस्ट जे स्टेटहरू दिएको छ त्यसको मात्रै प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट मात्रै लेख्ने। यो कुरा गिभेन छ स्टेट डायग्राममा, त्यसको मात्रै लेख्ने, अरू बाँकी लेख्नु परेन। पछि यो 0 3 4 6मा सबै के म्यापमा के हुन्छ भन्दा त डोन्ट केयर हुन्छ। हेर त राखेको छ 0 3 4 6, यो रातोवाला जुन क्रस छ 0 3 4 6 सबै के म्यापमा डोन्ट केयर राखेको छ। 0 3 4 6 सबै के म्यापमा डोन्ट केयर राखेको छ। ठिक छ, कसैको के कन्फ्युजन छ यहाँसम्म? छैन सर। डिजाइनहरू गर्न सक्छौँ अब काउन्टरको जस्तो पनि डिजाइनहरू सक्छौँ सर।
त्यसपछि अर्को यो डिजाइन अ काउन्टर सिक्वेन्स विथ इरेगुलर बाइनरी सिक्वेन्स 1 2 5 7 भर्खरै हामीले हेऱ्यौँ। अर्को डिजाइन अ काउन्टर विथ स्टेट डायग्राम बिलो। अब यस्तो पनि इक्जाममा हेरेर मोडल क्वेसनहरूमा यस्तै सोधिराखेको छ। 0 त्यसपछि 3 पछि 4 पछि 5 पछि कति छ हाम्रो 2 छ भनेपछि फेरि यसमा प्रेजेन्ट स्टेट नेक्स्ट स्टेटहरू लेख्नु पर्यो। ठिक छ, जुन जुन स्टेट छैन त्यो स्टेटमा केम्यापमा डन्किएर राख्नु पर्यो। त्यही प्रोसेसबाट एक्साइटेसन इनपुटहरू क्यालकुलेट गर्नु पर्यो, केम्याप बनाउनु पर्यो र केम्यापबाट हाम्रो इनपुटहरू के आउँछ त्यो डिटरमाइन गर्नु पर्यो र फाइनल के गर्ने भन्दा डायग्राम ड्र गर्ने लजिक डायग्राम। ठिक छ, काउन्टरको यति नै छ। यिनीहरू एक्सप्लेन गर्नुपर्छ कि पर्दैन? टाइमिङ सिक्वेन्सहरू, जन्सन काउन्टर, मेमोरी युनिट, यो क्वेसनहरू चाहिँ गर। यो क्वेसनहरू म दिन्छु। यो एक्सप्लेन अबाउट शिफ्ट रजिस्टर, ड्र एन्ड डिजाइन एन्ड ड्र 3-bit अप डाउन सिन्क्रोनस काउन्टर, explain about triple counter using deep flip-flop, design a synchronous counter which counts the sequence given, design a synchronous counter with following sequence, design a synchronous counter that counts the sequence using deep flip-flop, consider the design of 4-bit BCD counter that counts in following way, draw the state diagram, design a 3-bit synchronous counter with T flip-flop and draw the diagram, design a binary counter with T flip-flop to count in following sequence, design a modulo 5 counter using JK flip-flop and implement it, construct its timing diagram, how many states are there in 3-bit ring counter, what are they? अगाडि के देखाउनु सर? सो त्यसमा 0 0 0 0 1 0 0 2 3 अनि त्यसपछि डट डट छ, त्यसमा के हुन्छ सर? डट डटमा त्यसपछि अब कन्टिन्युअस 3 पछि 4 5 6 7 8 लास्टमा 9। सर अनि यसमा अगाडि चाहिँ 1 छैन अनि बिचमा पनि 0 to 9 र्यान्डम हो कि भनेर अनि त्यसपछि डट डट छ भने त्यही कन्टिन्युअसली त्यही अनुसार जाने। भने सर यसमा 1 लाई मात्र हटाउनु पर्यो नि सर? यसमा 1 मा लाई हटाउनु पर्यो। डोन्ट केयर अनि पछि त 1 लाई पनि हटाउनु पर्यो। 10 11 12 त्यो सबै डोन्ट केयर लगाउनु पर्छ होला नि सर? 10 11 12 त बीसीडी मा अब हटाउनै पर्छ, डोन्ट केयर राख्नै पर्छ। एकचोटि प्र्याक्टिस गर है यो क्वेसनहरु। यो प्र्याक्टिसहरु गर्न सक्यो भने जस्तो पनि क्वेसन काउन्टरको सोल्भ गर्न सक्छौ। अर्को explain the design of 4-bit binary counter with parallel load in detail. What are the differences between synchronous counter and asynchronous counter? Design and draw the 3-bit up down synchronous counter. क्वेसनहरु चाहिँ थोरै अगाडि राख्नु सर, अघि नै क्वेसनमा राख्नु दिएको एकचोटि लास्ट क्वेसनमा। यो सर 3-bit रिङ काउन्टर मिन्स चाहिँ सर 3 वटा मात्र 3-bit को रिङ काउन्टर भनेको त कहाँको 7 सम्मको हैन त सर? त्यो त भयो बुझ्छु सर। यो च्याप्टरमा अरु के एक्सप्लेन गर्नुपर्छ? अरु के एक्सप्लेन गर्नुपर्छ यो च्याप्टरमा के छ? अरु त गर्नु पर्दैन होला सर। अब हामीलाई सबैभन्दा नबुझेको च्याप्टरै यो मात्र। अर्को कुन च्याप्टर चाहिँ छ र सर? अर्को त त्यही बीसीडी अनि त्योहरु त हो नि, आस्की भ्याल खै के हो, प्यारिटी बी तिनीहरु हो। केमा अरुहरु त सर्ट मार्क्स आउँछ। अरु केमा बगाएर यो मात्र हैन सर? यो च्याप्टर इम्पोर्टेन्ट हो। अब यो भन्दा अगाडि यो शिफ्ट रेजिस्टरहरु पनि अब यो च्याप्टरमा छैन, त्यो पनि इम्पोर्टेन्ट छ मेरो पार्टमा। त्यसपछि अब सर शिफ्ट रेजिस्टर थोरै भन्दिनु त्यति मात्र हो। अब त्यसपछि अब अर्को हाम्रो जुन नर्मल स्टेट डायग्रामहरुको डिजाइनहरु छ नि, त्यो पनि इम्पोर्टेन्ट छ। नर्मल स्टेट डायग्रामहरुबाट हामी जुन डिजाइनहरु गर्छौं यो भन्दा पछिल्लो च्याप्टरमा त्यो पनि भन्दिनु सर। यो फाइल तपाईले दिन भइसकेछ हो सर? यो त यसमा एक्स्ट्रा क्वेशनहरु छ। यो क्वेशनहरु अब यहीँनिर अब जो आयो तिनीहरुले गर न। बाँकी त मैले दिनै सकेको छु नि, बाँकी त अरु कुराहरु चेन्ज छैन, एक्स्ट्रा क्वेशनहरु मात्रै थपेको हो। हामीले पठाउनु छ सर यो?
क्वेसनहरु त प्र्याक्टिस गर्न गए त अब त्यही फोटो खिच्न पर्यो जो आइरहेछ तिनीहरु मात्रै फाइदा लियोस् न नआउनेहरुलाई किन बेकारमा उ गर्ने हैन एक्स्ट्रा तिनीहरुलाई टर्चर हुन्छ नि यो क्वेसनहरु कहाँबाट आयो के आयो झन् टेन्सन हुन्छ नि तिनीहरुलाई सर क्वेसन देखाउन न क्वेसन त्यसो भए लास्टको हजुर फोटो खिच्नु पर्यो क्वेसन कुनै स्क्रिनशट गरेछ नि क्वेसनकोहरु स्क्रिनशट गर न मैले त अघि नै स्क्रिनशट गरिसकेको हो सर अगाडि भइछु म यो नोटहरु त पहिले थियो जस्तो लाग्यो सर क्वेसनहरु यो नोटहरु त पहिल्यै छ क्वेसन मात्रै मैले थपेको छु स्क्रिनशट ल्याउ त भयो स्क्रिनशट ल्याउ नेक्स्ट गरौँ हुन्छ सर 3 वर्षको क्वेसनहरु एटलिस्ट हेर है सबैले यो एउटा मोडल क्वेसन होला हैन सिलेबसमै मोडल क्वेसन त्यसपछि 2 वर्षको क्वेसनहरु हेर र त्यही अनुसार फोकस गर है सर तिनीहरुमा केही प्रोब्लमहरु छ भने अब नेक्स्ट क्लासमा पनि मलाई भन्दा हुन्छ ती क्वेसनहरु हेर एटलिस्ट मोडल क्वेसन र त्यसपछि 2 वर्षको क्वेसनहरु र ती क्वेसनहरुमा अब मेरो पार्टमा पनि या जेपी सरको पार्टमा पनि केही प्रोब्लम छ भने भन नेक्स्ट विक त हामीसँग सधैँ नै छ हैन हामी चाहिँ त्यो क्वेसनहरु डिस्कस गर्छौं सर अब अर्को पेज सर हजुर क्वेसन एकचोटि कुन अगाडि कि पछाडि भयो क्वेसनहरु सर भयो सर त्यसपछि यो च्याप्टरमा के भनेको थियो शिफ्ट रेजिस्टर एक्सप्लेन गरिदिनु पर्यो हैन जेनरल ओभरभ्यू डिटेल एक्सप्लेन ओभरभ्यू मात्र डिटेल एक्सप्लेन गर्न त अब धेरै नै टाइम लाग्छ शिफ्ट रेजिस्टरहरु यो यसमा एउटा कुरा चाहिँ थपेको छ सिरियल ट्रान्समिसन र प्यारलल ट्रान्समिसनको डिफरेन्स यो कहिलेकाहीँ सायद सोध्या पनि छ होला व्हाट आर द डिफरेन्सेस बिट्विन सिरियल एन्ड प्यारलल ट्रान्समिसन अब सिरियल ट्रान्समिसनमा हाम्रो के हुन्छ एउटै लाइनबाट डाटा बिट्सहरु ट्रान्सफर हुन्छ सिरियल ट्रान्समिसनमा एउटै लाइनबाट या एउटै वायरबाट डाटा बिट्सहरु ट्रान्सफर हुन्छ प्यारलल लाइनमा के हुन्छ हाम्रो डाटाहरु मल्टिपल लाइन्सबाट के हुन्छ हाम्रो ट्रान्समिसन हुन्छ अब सिरियलमा एउटै लाइनबाट डाटा ट्रान्समिसन हुन्छ भने अब एउटा मात्रै वायर किन्नु पर्यो भने कस्ट के हुन्छ हाम्रो कम हुन्छ तर प्यारललमा अब हामीलाई मल्टिपल लाइन्सहरु चाहिन्छ भने अब मल्टिपल वायर्सहरु पर्चेज गर्नु पर्यो मल्टिपल वायर्सहरु पर्चेज गर्नको लागि हामीलाई बढी कस्ट बियर गर्नुपर्ने हुन्छ र अर्को सिरियल ट्रान्समिसनमा हाम्रो के हुन्छ 1 क्लक पल्समा एउटा मात्रै बिट के हुन्छ हाम्रो ट्रान्सफर हुन्छ सिरियल ट्रान्समिसनमा हाम्रो 1 क्लक पल्समा एउटा मात्रै बिट ट्रान्सफर हुन्छ तर प्यारलल ट्रान्समिसनमा 1 क्लक पल्समा 8 वटा बिट के हुन्छ हाम्रो ट्रान्सफर हुन्छ भनेपछि अब हामी स्लो र फास्टको कम्पेरिजन गर्दाखेरि अब एउटा क्लक पल्समा एउटा मात्रै बिट ट्रान्सफर हुने र अर्को एउटा क्लक पल्समा 8 वटा बिट ट्रान्सफर हुने अभियसली कुन फास्ट हुने भयो हाम्रो प्यारलल ट्रान्समिसन फास्ट हुने भयो कम्पेयर टु सिरियल ट्रान्समिसन
र अर्को अब डिस्टेन्सहरुको लागि हेर्दाखेरि सर्ट डिस्टेन्स पर्पसको लागि हामीले जेनरली प्यारलल ट्रान्समिसन युज गर्छौं लङ डिस्टेन्स पर्पसको लागि हामीले जेनरली सिरियल ट्रान्समिसन युज गर्छौं लङ डिस्टेन्स छ भने एउटै वायरले हामी के गर्न सक्छौं भन्दा त अब कनेक्सनहरु हामी लङ डिस्टेन्ससम्म हामी डाटाहरु ट्रान्सफर गर्न सक्ने भएको भएर लङ डिस्टेन्स ट्रान्समिसनको लागि सिरियल र सर्ट डिस्टेन्स ट्रान्समिसनको लागि प्यारलल युज गर्छौं हामी र सिरियल ट्रान्समिसनको सर्किट अब एउटा मात्रै वायर छ भने यसको डिजाइनहरु हाम्रो सिम्पल हुन्छ कम्पेयर टु हाम्रो प्यारलल ट्रान्समिसन यो एउटा डिफरेन्स भयो डिफरेन्स बिट्विन सिरियल ट्रान्समिसन एन्ड प्यारलल ट्रान्समिसन यसको स्क्रिनशट चाहिन्छ भने लिइराख है पुरानो स्लाइडमा छैन होला भयो क्लियर भयो सिरियल र प्यारलल ट्रान्समिसन भयो सर क्लियर भयो बुझ्यो अब अर्को चाहिँ एक्जाममा explain how to convert serial data to parallel and parallel data to serial यो चाहिँ सोधेको छ अब सिरियल डाटालाई प्यारलल कन्भर्ट गर्नको लागि हामी कसरी गर्न सक्छौं हामीले प्रोसेस पढिसकेका छौं भने त सिरियल डाटालाई प्यारलल कन्भर्ट गर्नको लागि हामीले कुन प्रोसेस युज गरेका छौं थाहा छैन सर सिरियल डाटालाई शिफ्ट रेजिस्टर त्यत्रो पढिसकेको हैन शिफ्ट रेजिस्टरमा सिरियल इन प्यारलल आउटले के गर्छ सिरियल डाटालाई प्यारलल कन्भर्ट गर्छ नि त्यो सबैमा आउट हाल्दिने सर प्यारलल आउट सिरियल डाटा पठाउने अनि सबै हामीसँग चारवटा टाइप छ नि शिफ्ट रेजिस्टरको चारवटा जुन टाइप छ सिरियल इन सिरियल आउट सिरियल इन प्यारलल आउट प्यारलल इन सिरियल आउट प्यारलल इन प्यारलल आउट ठीक छ अब हामीले के सोधेको छ यहाँ हेर त एक्सप्लेन हाउ टु कन्भर्ट सिरियल डाटा टु प्यारलल सिरियल टु प्यारलल कन्भर्ट गर्नको लागि कुन शिफ्ट रेजिस्टर चाहियो सिरियल इन प्यारलल आउट ठीक छ सर सिरियल डाटा टु प्यारलल कन्भर्सन गर्ने काम सिरियल इन प्यारलल आउटले गर्छ अर्को प्यारलल डाटा टु सिरियल प्यारलल डाटा टु सिरियल को लागि कुन चाहिन्छ हामीलाई प्यारलल इन सिरियल आउट ठीक छ र त्यसको अब एक्सप्लेनहरु गर्ने ठीक छ यो पनि क्वेशन सोधेको छ सायद कुनै इयरमा लास्ट इयर नै हो कि अब त्यो भन्दा अगाडिको इयरमा हो एक्सप्लेन हाउ टु कन्भर्ट सिरियल डाटा इन्टु प्यारलल एन्ड प्यारलल डाटा इन्टु सिरियल त्यो एक्चुअली यो पास्ट क्वेशन हेर है त्यसपछि शिफ्ट रेजिस्टर नै बनाउने छ अब डायग्रामहरु बनाउनु पर्छ नि अहिले त अब यो डायग्रामहरु त थाहा छदै छ त्यो मैले यहाँ राखेको छैन लङ क्वेशन वाला होला हैन सर यो लङ क्वेशन भन्दा पनि सर्टमै सायद सोध्या होला यो अब लङ क्वेशन छ भने अब सब 5 मार्क्समा छ भने डायग्राम बनाउने एक्सप्लेन गर्ने लङ क्वेशनमा छ भने डायग्राम पनि बनाउने टाइमिङ डायग्राम पनि बनाउने सबै एक्सप्लेन पनि गर्ने एक्जाम्पलहरु पनि लिने इनपुटहरु के दिँदाखेरि के आउटपुटहरु आउँछ सबै कुरा हेर्ने कति मार्क्स छ त्यो अनुसार अब यो सिरियल इन प्यारलल आउटमा डाटा सिरियली के हुन्छ हाम्रो इनपुट गर्नुपर्छ र डाटाहरु हाम्रो प्यारलल के हुन्छ भन्दा त आउट हुन्छ ठीक छ र सिरियल इनमा एउटै पोर्टबाट हामीले सिरियली के गर्न सक्छौं भन्दा त यहाँबाटै जति डाटाहरु छ सबै हामी यो पोजिसनबाट मात्रै दिन सक्छौं अरु हामीले डाइरेक्टली यो फ्लिप-फ्लपलाई पनि केही डाटा चाहियो भने हामी सिरियली यही पोर्टबाट हामी डाटा इनपुट दिन्छौं यो फ्लिप-फ्लपलाई पनि केही डाटा चाहियो भने हामी यही पोर्टबाट डाटा के गर्छौं सिरियली इनपुट दिन्छौं र प्यारलल आउट छ भने हामी के गर्न सक्छौं साइमल्टेनियसली एट द सेम टाइम हामी के गर्न सक्छौं भन्दा त सबै फ्लिप-फ्लपको आउटपुटहरुबाट हामीहरु डाटाहरु लिन सक्छौं भनेपछि डाटाले सिरियली एक्सेप्ट गर्छ र आउटपुट हरु हाम्रो के हुन्छ भन्दा सबै स्टेजहरुको हाम्रो साइमल्टेनियसली के हुन्छ हाम्रो अवेलेबल हुन्छ र यो एउटा डायग्राम हेरौं अब हाम्रो डाटाको डायग्राम छ 0 1 0 छ क्लक पल्स छ यानी हामीसँग क्लक पल्सहरु कुन क्लक पल्स युज गरेका छौं हामीले यहाँ कुन क्लक पल्स युज गरेका छौं पोजिटिभ एज ट्रिगर पोजिटिभ ठीक छ इन्क्रिजिङ भन्दा पनि हुन्छ इन्क्रिजिङ या पोजिटिभ एज ट्रिगर क्लक पल्स युज गरेका छौं भनेपछि त्यो इन्स्टेन्टमा अब हाम्रो त्यो इन्स्टेन्टमा यो सिरियल डाटा यहाँ हेरौं त माथि के छ हेर त कर्सर कहाँनिर पुग्यो डाटा कर्सर 1 मा
1 मा पुग्यो भनेपछि फर्स्ट फ्लिप फ्लपमा हाम्रो इनपुट के हुन्छ भन्दा त 1 हुन्छ। यो फर्स्ट फ्लिप फ्लपमा इनपुट के हुन्छ 1 हुन्छ। ठीक छ। र इनिशियली इनपुट दिनुभन्दा अगाडि हामीले सबै फ्लिप फ्लपलाई के गरे हुन्छौँ रिसेट गरे हुन्छौँ या क्लियर गरे हुन्छौँ। छुट्टै क्लियरको पनि यहाँनिर इनपुट छ नि, क्लियर गरे हुन्छौँ। सबै 0 0 0 0 छ र क्लक पल्स आउने बित्तिकै यहाँनिर डाटा के छ 1 छ भनेपछि आफ्टर द क्लक पल्स यो 1 यहाँनिर सर्छ। ठीक छ। डी फ्लिप फ्लप हो। एउटा क्लक पल्स पछि यो 1 यहाँनिर जुन हामीले सिरियल डाटा इन दिएका छौँ त्यो 1 के आउँछ यहाँनिर फ्लिप फ्लप A को आउटपुटमा आउँछ। त्यही बेलामा त अर्को क्लक पल्स त्यही बेलामा फ्लिप फ्लप B मा पनि त अर्को क्लक पल्स काम गरिराखेको छ भनेपछि जुन बेलामा यो 1 यहाँनिर आयो QA मा आयो त्यही बेलामा त यहाँनिर D मा के थियो 0 थियो नि। यो फ्लिप फ्लप B को D मा 0 थियो भनेपछि QB मा 0 आयो। त्यही बेलामा फ्लिप फ्लप C को D मा 0 थियो त्यही बेलामा त्यही क्लकमा भनेपछि QC मा 0 आयो। त्यही बेलामा फ्लिप फ्लप D को इनपुट फ्लिप फ्लप D को D इनपुटमा 0 थियो QD मा 0 आयो भनेपछि आफ्टर 1 क्लक पल्स हाम्रो डाटा के हुन्छ QA मा 1 हुन्छ, QB मा 0 हुन्छ, QC मा 0 हुन्छ, QD मा के हुन्छ 0 हुन्छ। भनेपछि यहाँ हेर त फर्स्ट क्लक पल्स एक्टिभेट हुने बित्तिकै यो 0 के यो जुन हाम्रो 1 छ यो 1 के हुन्छ QA मा जान्छ। अब अरूहरुमा त अब के हुन्छ अरूहरुमा त हाम्रो के हुन्छ यहाँनिर QB QC QD मा 0 हुन्छ किनभने QD यो QB QC QD मा हाम्रो जुन कनेक्ट भएको D इनपुटहरु छ तिनीहरु के छ भन्दा त हाम्रो 0 स्टेटमा छ। फेरि अर्को क्लक बक्समा हेरौं यहाँनिर डाटा के छ अब 0 छ भनेपछि 0 यहाँनिर आउने भयो। तर त्यही बेलामा यो फ्लिप फ्लप B मा हाम्रो इनपुट के हुन्छ 1 हुन्छ भनेपछि यो 1 यहाँनिर आयो। त्यही बेलामा फ्लिप फ्लप C मा इनपुट के हुन्छ 0 हुन्छ यो 0 यहाँनिर आयो। त्यही बेलामा फ्लिप फ्लप D मा इनपुट के हुन्छ हाम्रो 0 हुन्छ भनेपछि यो 0 यहाँ आयो। फेरि अर्को क्लक बक्समा डाटा हेर्ने डाटा कति छ 0 छ भनेपछि हाम्रो पहिलो फ्लिप फ्लपको आउटपुट कति आयो 0 आयो। अर्को फ्लिप फ्लपको इनपुट हाम्रो त्यही बेलामा 0 छ भनेपछि आउटपुट 0 आयो। अर्को फ्लिप फ्लपको इनपुट हाम्रो कति छ यहाँनिर हाम्रो 1 छ भनेपछि यहाँनिर 1 आयो। फेरि अर्को फ्लिप फ्लपको इनपुट 0 छ यहाँ 0 आयो भनेपछि यसले यहाँनिर हाम्रो के छ डाटाहरु हाम्रो शिफ्ट भइराखेको छ। डाटाहरु हाम्रो के छ भन्दा शिफ्ट हाम्रो डाटाको पोजिसन यो 1 यहाँनिर छ त्यसपछि यो 1 यहाँनिर शिफ्ट भयो यो 1 यहाँनिर शिफ्ट भयो यो 1 यहाँनिर शिफ्ट भयो यो 0 यहाँ छ यहाँ शिफ्ट भयो यहाँ शिफ्ट भयो यहाँ शिफ्ट भयो। त्यही भएर हामी के भन्छौँ भन्दा शिफ्ट रेजिस्टर भन्छौँ। शिफ्ट रेजिस्टर व्हाट इज शिफ्ट रेजिस्टर पनि एक्जाममा सोधिराखेको हुन्छ। व्हाट इज शिफ्ट रेजिस्टरमा हाम्रो के भयो भन्दा त रजिस्टर क्यापेबल अफ शिफ्टिङ इट्स बाइनरी इन्फर्मेसन आइदर टु द राइट अर लेफ्ट इज कल्ड शिफ्ट रेजिस्टर। यो हाम्रो रेजिस्टर नै हो तर यो के गर्छ इन्फर्मेसनहरुलाई अब यो बाइनरी इन्फर्मेसनहरुलाई कि त राइटतिर कि त लेफ्टतिर हाम्रो शिफ्ट गर्न सक्छ। भनेपछि त्यही भएर हामीले जस्तै अब बाइनरी इन्फर्मेसनलाई के गरिराखेको छ राइटतिर शिफ्ट गरिराखेको छ त्यही भएर हामीले के भन्छौँ भन्दा त शिफ्ट रेजिस्टर भन्छौँ। क्लियर भयो यहाँसम्म? भयो सर। टाइमिङ डायग्रामहरु क्लियर भयो। अब त्यस्तै सिरियल इन सिरियल आउट। अब यो अघिको मेकानिजम बुझ्यो भने यसको मेकानिजम पनि उस्तै छ। डाटा यसमा हामीले सिरियल इनपुट पनि दिनुपर्छ र डाटा लिँदाखेरि पनि सिरियली मात्रै लिन सक्छौं। भनेपछि यो पोर्टबाट इनपुटहरु दिने र यो पोर्टबाट के गर्छौं हामी आउटपुट लिने। ठीक छ। अब केही गरेर हामीलाई यो Q0 आउटपुट चाहियो। Q0 आउटपुट चाहियो भने हामी डाइरेक्टली Q0 लिन सक्दैनौं। Q0 लाई के गर्छौं एक क्लक पल्समा यहाँनिर सार्छौं फेरि अर्को क्लक पल्समा यहाँनिर सार्छौं फेरि अर्को क्लक पल्समा यहाँनिर सार्छौं अनि मात्रै हामी लिन सक्छौं। भनेपछि अहिलेको केस भन्दा यो केसमा हाम्रो आउटपुट लिनको लागि मोर नम्बर अफ क्लक पल्स चाहियो। अहिलेको केसमा हाम्रो सिरियल इन प्यारलल आउटमा हामी एकैचोटी एउटै क्लक पल्समा हामी सबै आउटपुट लिन सक्थ्यौं। ठीक छ। तर अब यहाँनिर हामीलाई QA चाहियो भने यो QA लाई एक्स्ट्रा के गर्नुपर्ने हुन्छ भन्दा त तीनवटा क्लक पल्स अप्लाई गरेर QD को ठाउँमा गार्नुपर्छ सिरियल आउटमा र त्यसपछि मात्रै हामी डाटा लिन सक्छौं। भनेपछि डाटा लिनको लागि मोर नम्बर अफ क्लक पल्स चाहिन्छ हाम्रो सिरियल इन सिरियल आउटमा। ठीक छ। अब यो डाटाहरु इनपुट दिँदाखेरि अब आउटपुटहरु के आउँछ त्यो अब आफै पनि बुझ्न सक्छौं। यसको टाइमिङ डायग्राम
टाइमिङ डायग्राम बनाउनको लागि अब क्लक पल्स एक्टिभेट हुँदाखेरि हाम्रो डाटा के डाटा छ त्यो डाटा अघि जस्तै टाइमिङ डायग्राम बनाउने त्यो डाटा यहाँनिर आउँछ। अब यहाँनिर हाम्रो यो डाटा कति छ 1 छ भनेपछि Q1 को आउटपुट 1 आयो र त्यही बेलामा हाम्रो Q2 को आउटपुट के आउँछ इनपुट त हाम्रो 0 थियो भनेपछि यो 0 यहाँ आउँछ। अर्को Q2 को आउटपुट हाम्रो त्यही बेलामा 0 थियो भनेपछि अर्कोको इनपुट 0 आउँछ। Q3 को आउटपुट त्यही बेलामा 0 थियो त्यही भएर इनिसियल त रिसेट हुन्छ नि अर्कोको आउटपुट के आउँछ 0 आउँछ भनेपछि यही आधारमा के गर्ने टाइमिङ डायग्राम पनि बनाउने। र प्यारल इन सिरियल आउटको टाइमिङ डायग्राम मैले पहिला चाहिँ गराएको थिएन। अहिले अब यो बरु स्क्रिनसट लिँदा हुन्छ प्यारल इन सिरियल आउटको टाइमिङ डायग्राम। यो स्क्रिनसट 3 बिटको लागि मात्रै टाइमिङ डायग्राम बनाएको छैन। यो प्यारल इन सिरियल आउटमा डाटाहरू प्यारल इनपुट गर्न सक्छौँ हामी र अर्को आउटपुटहरू सिरियलै जान्छ भनेपछि अब यहाँनिर हेरौँ त प्यारल इनपुट गऱ्यौँ भने यो डीमा पीसी आउनु पर्यो यो डीमा पीबी आउनु पर्यो तर सिरियल आउट गर्नु पर्यो भने यो डीमा के आउनु पर्यो क्यूए आउनु पर्यो भनेपछि अब क्यूए र पीसीमा चुज गर्नको लागि हामीले के युज गर्छौँ यहाँनिर बिचमा मक्स युज गर्छौँ मल्टिप्लेक्सर युज गर्छौँ। ठीक छ र डाटाहरू सिरियल यो पोर्टबाट लिन सक्छौँ। इनपुटहरू हामी प्यारली के गर्न सक्छौँ भन्दा त सबै फ्लिप फ्लपमा हामी छुट्टा छुट्टै इनपुटहरू हामी दिन सक्छौँ। ठीक छ यहाँसम्म कसैलाई के कन्फ्युजन छ? छैन सर बुझ्यो है। अब यो अनुसार यो टाइमिङ डायग्रामहरू पनि हेर केही समस्या केही प्रब्लम छ भने नेक्स्ट क्लासमा हामी डिस्कस गरौँ है त। यो टाइमिङ डायग्राम पनि स्क्रिनसट लियो यो मैले पहिला चाहिँ आफै गर्न भनेको थिएँ। प्यारल इन प्यारल आउटको टाइमिङ डायग्राम र प्यारल इन सिरियल आउटको टाइमिङ डायग्राम। ठीक छ यो एकचोटि नेक्स्ट क्लासमा हेरेर आऊ केही समस्या छ भने म एक्सप्लेन गरौँला त्यसपछि अरू के प्रोग्रामहरू छ त्यो डिस्कस गरौँ है त। आजलाई यति नै गरौँ त्यसो भए। अच्छा सर अर्को चाहिँ कुन चाहिँ डायग्राम बनाउनेवाला आउँछ अरे भन्नुभएको थियो तपाईँले? अर्को च्याप्टर 6 मा छ नि च्याप्टर 6 मा हाम्रो स्टेट डायग्राम स्टेट टेबलहरू छ त्यो रिलेटेड क्वेसनहरू आइराखेको हुन्छ। त्यहाँ पनि त्यस्तै प्रेजेन्ट स्टेट नेक्स्ट स्टेटहरूबाटै गर्ने हो त्यहाँ पनि। ठीक छ त्यो पनि हेरौँ। अघि सिरियल ट्रान्समिसन र प्यारलल ट्रान्समिसनको डिफरेन्स चाहिँ देखाउँ न। सिरियल ट्रान्समिसन र प्यारलल ट्रान्समिसनको डिफरेन्स। ल पासा म